आज हामी बलिदान दिवस मनाउँदै गर्दा हाम्रा ती महान शहीदहरू र बेपत्ता योद्धाहरूलाई राज्यको तर्फबाट सम्मान गर्ने प्रक्रियाको एउटा ठुलो ढोका चाहिँ खुलेको छ तर फेरि अझै शान्ति प्रक्रियाकै केही के काम बाँकी रहेको हुनाले खास गरी सङ्क्रमणकालीन न्याय सम्बन्धी यो सत्यनिरूपण तथा बेपत्ता छानबिन आयोगसँग सम्बन्धित काम नटुङ्गिएको हुनाले सबै सहित परिवारले पाउनुपर्ने परिपूरण या सहयोग राज्यको तर्फबाट <laughs> राज्यको तर्फबाट सबै सहित र बेपत्ता योद्धाहरूलाई गर्नुपर्ने सम्मान उनीहरूको नाममा पार उनीहरूका बालबच्चालाई रोजगारी या यावत चिज जो अहिले हामीले त्यो विधेयकमा राखेका छौँ तपाईँहरूलाई धेरैलाई थाहा होला त्यो विधेयक अब सदनमा पारित हुने अन्तिम चरणमा छ सदनमा प्रस्तुत भएर एउटा उपसमितिबाट पारित भएर भोलि हो कि आजै हो के आजै समितिको चाहिँ एउटा बैठक आज एघार गते आजै समितिको बैठक छ त्यहाँबाट चाहिँ मिति तोकिन्छ तिन चार दिन पाँच दिनभित्रमा त्यसलाई समितिबाट टुङ्ग्याउने र फुल हाउस भनेको सदनको फुल हाउसमा लगेर त्यसलाई पारित गर्ने त्यो पारित भएपछि अझ बढी हामी सबैको निम्ति चाहिँ हाम्रा शहीदहरूले बेपत्ता योद्धाहरूले गरेको बलिदानप्रति गर्व हुने,